पाण्डरमा सोलेर म श्याम टन्डकर उपस्थित भइसकेको छु। समाजको विविध पाटोहरूमा कोरोना भाइरस कोभिड-19ले प्रभाव पारेको छ। कुनै क्षेत्र यस्तो छैन होला जुन क्षेत्रलाई चाहिँ कोभिड-19ले प्रभाव नपारेको होस्। आज हामी चलचित्र क्षेत्रमा कोभिड-19ले पारेको प्रभावको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ गौरी मल्ल, नेपाली चलचित्र उद्योगको सफल नायिका, अझ उहाँलाई सफल अभिनेत्रीको रूपमा हामी चिन्छौँ र उहाँको नाम भनेपछि उहाँको पर्यायवाचीको रूपमा उहाँले शब्दहरू खर्च गरिराख्नु पर्दैन। नेपाली जनमानसमा सबैको मनमुटुमा बस्न सफल नायिका अर्थात् अभिनेत्री गौरी मल्ल दिदी हुनुहुन्छ। यसै गरेर लामो समयदेखि आफ्नो कलम जीवी भएर अगाडि बढिरहनु भएका शान्तिप्रिय दाई हुनुहुन्छ। चलचित्र पत्रकार सङ्घको उहाँ संस्थापक महासचिव हुनुहुन्थ्यो। यस्तै गरेर उहाँ चलचित्र पत्रकार सङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ, पूर्व अध्यक्ष हुनुहुन्छ। यसै गरेर उहाँले चाहिँ फिल्मी खबर पत्रिका सम्पादन गर्दै आउनु भएको छ। उहाँले लामो समयदेखि चलचित्र विधामा रहेका पत्र पत्रिकाहरू प्रकाशक सम्पादन गर्दै आउनु भएको छ र नेपाली चलचित्र उद्योग कर्मीहरूले उहाँले सम्झने अर्को एउटा कार्यक्रम पनि मैले यहाँ उल्लेख गर्नुपर्छ। उहाँले नेपाली सिनेमा, नेपाली मनमा नेपाली सिनेमा भन्ने एउटा थिम लिएर पोखरामा चलचित्र महोत्सव गर्न पनि सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। म दुवैजना कार्यक्रममा चाहिँ यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गौरी मल्ल दिदी, यसै गरी शान्ति दाईलाई म कार्यक्रममा स्वागत गर्दछु र म कुराकानी गौरी मल्ल दिदीबाट सुरु गर्न चाहन्छु। दिदी, जस्तो अब चाहिँ एउटा हिजो यस्तो समय थियो जुन नेपाली चलचित्र हेर्नको लागि चाहिँ दर्शकहरू चाहिँ हलहरूमा चाहिँ घुइँचो लाएर जान्थ्यो। हजुरले नै अभिनय गर्नुभएको जस्तो अब गोल्डन जुब्ली मनाउन सफल, जस्तो 100 दिनभन्दा बढी मनाउन सफल चलचित्रहरू पनि दिदीले नेपाली जनमानसमा दिनुभएको छ, नेपाली दर्शकहरूलाई दिनुभएको छ। जस्तो अहिले पनि अब चाहिँ समारोहमा, चाडबाडमा जस्तो गाउने गीतहरू भनेको जस्तो अब चाहिँ एउटा चाहिँ चेलीबेटीको महाचाड तीजमा चाहिँ दिदीले नृत्य गर्नुभएको गीत अहिले पनि अब चाहिँ त्यो ढङ्गले चाहिँ नाचगान गरेर मान्छेहरूले गाउँछन्। अब एउटा पिँढीको कुरा गर्दा चाहिँ दोस्रो तेस्रो पिँढी आइसकेको छ। तिजैको लहर आयो बढीलाई गीत अहिले पनि अब चाहिँ त्यति लोकप्रिय भएको छ। त्यस्तो चलचित्र हेर्नको लागि चाहिँ जनमानसहरू, मानिसहरू भिडका भिड जाने गर्थ्यो। र अर्को चाहिँ नेपाली चाड जस्तो अब चाहिँ नेपालीहरूको दोस्रो महान चाडको रूपमा हामी तिहारले लिने गर्छौँ र दिदीबाटै अभिनीत गरिएको चलचित्र स्वर्गबाट चाहिँ पहिरिने आइन आगन भन्ने एउटा चाहिँ चलचित्र, त्यो गीत पनि आजभोलि पनि अब चाहिँ दोस्रो तेस्रो पुस्ताका युवाहरूले पनि अब चाहिँ भैली खेल्न जाँदा त्यो गीत पनि गाउने छ। अबको यो यस्तो अवस्थाबाट चाहिँ चलचित्र उद्योगको एउटा चाहिँ फर्मेटहरू बन्दै बन्दै आएको अवस्थामा चाहिँ विश्व नै अहिले चाहिँ कोरोनाले चाहिँ अस्तव्यस्त भएको अवस्था सिर्जना भयो। दिदीले यसरी चाहिँ कसरी हेर्नु भएको छ? यो चाहिँ अब दिदीको दिनचर्या कसरी बितेको छ? अब चाहिँ हलमा आउन सक्ने माहौल नहुँदा चाहिँ अब कुन प्रविधि विधिबाट चाहिँ चलचित्रहरू चाहिँ दर्शकले हेर्न पाउनुपर्छ जस्तो लाग्छ? थ्याङ्क यू श्याम भाइ, मलाई बोल्ने अवसर दिनुभयो, थ्याङ्क यू। मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला हामीले आफ्नो इतिहासमा अलिकति एकैछिन फर्किन चाहन्छु, नेपाली चलचित्रको इतिहासमा है। त्यसको पनि कारण छ। मलाई जहाँसम्म लाग्छ नेपाली चलचित्रको जुन इतिहास छ, अब राजा सत्य हरिश्चन्द्रलाई हेर्ने हो भने 2007 साल है, 7 सालमा जग बसेको इतिहास हो नेपाली चलचित्रको हैन। मैले यो भनेको छैन कि प्योर नेपाली चलचित्र भनेर भनेको चाहिँ छैन है, डबिङ चलचित्र हो हरिश्चन्द्र। यस्तै होइन त शान्ति, नेपाली भाषाको एउटा डबिङ चलचित्र हरिश्चन्द्र, तर नेपाली भाषाको त हो। भनेपछि जग त हाम्रो त्यति बेलै बसिसकेका थियो, तर अब विभिन्न कारणवश हामीले त्यसपछि लामो ग्याप, त्यति बेला हामीले त्यो काम त गरेका थिएनौँ, हामी जन्मेका पनि थिएनौँ, तर पनि एउटा लामो ग्याप 22 सालमा आएर आमा चलचित्र बन्यो भने चाहिँ एउटा लामो एउटा ग्याप पछि बनेको छ नेपाली चलचित्र। त्यसपछि पनि राम्रोसँग अगाडि बढेको छैन, झ्याक गरेर। अब थाहा छ विभिन्न कारणहरू हुन्छ, सरकारी त्यति बेलाको अवस्था त्यस्तै थियो, सरकारी कारणहरू हुन्छन् होइन, प्राइभेट सेक्टरबाट पैसा लगानीकर्ताहरू थिएनन्, धेरै विभिन्न कारणहरूले गर्दाखेरि बिस्तारै अति नै बिस्तारै स्लो मोसनमा जाँदाखेरि पनि पछि आएर माइती घर जस्तो चलचित्र पनि बन्ने अवसर चाहिँ नेपाली चलचित्र क्षेत्रले पायो।
र त्यसपछि अलिअलि गर्दै फड्को मार्दै बामे सर्दै मैले सन्तान गर्ने अवस्थामा आउँदासम्म पनि नेपाली चलचित्र क्षेत्रलाई एकदमै प्रगति भइसकेको अवस्थालाई चाहिँ मान्न मिल्दैन। तर कमसेकम प्राइभेट सेक्टरबाट पनि लगानीकर्ताहरू चाहिँ इन्ट्रेस्टेड भइराखेको अवस्था चाहिँ थियो त्यति बेला। जस्तो भगवान दास श्रेष्ठ उहाँहरूले चाहिँ त्योभन्दा अगाडि कान्छी बनाइसक्नु भएको थियो, सन्तानमा म आएँ। यसै गरी विभिन्न अन्य सिनेमाहरू पनि बन्ने क्रम अलि वर्षमा एटलिस्ट 2-3टा सिनेमाहरू चाहिँ बन्ने अवसर चाहिँ भइराखेको थियो। त्यति बेला हामी आयौँ। अब आजभन्दा 34-35 वर्ष अगाडिको कुरा गरिरहेकी छु मैले भने। त्यो अवस्थाबाट यो अवस्थासम्म अब आउँदाखेरिको बिचको पाटोलाई म लिन्छु है। मैले यो कुरा उठाएको कारण चाहिँ त्यो हो, किनभने मैले सन्तान गरेको 1 वर्षसम्म म पनि खाली बसेँ। सन्तानपछि मैले पनि 1 वर्षसम्म काम पाएको छैन, किनभने सिनेमै बन्दैन थियो। चाहे तपाईँ जतिसुकै राम्रो कलाकार होस्, जतिसुकै होस्, सिनेमै बन्दैन थिए त तपाईँलाई कसले चाहिँ चान्स दिने होइन। तर जब मैले फेरि हाम्रो यादव खरेलजी ज्यूको चेलीबेटी गरेँ, पिरती गरेँ, त्यसपछि फेरि निर्माणको क्रमहरू फेरि एकैचोटि स्पिड लिन थाल्यो। हामी सबैजना बिजी हुन थाल्यौँ त्यति बेलाका कलाकारहरू, क्रिस्टी, करिश्मा, म, नवीना, हामीहरू सबैजना कहीँ न कहीँ हामीहरू चाहिँ बिजी भइराख्न थाल्यौँ। भनेपछि स्पिड लिँदै अब त्यसपछिको जेनेरेसन आयो, हाम्रो विपनाहरूको हाम्रो निरुताहरूको जेनेरेसन आयो, हाम्रा बहिनीहरू, त्यसपछि फेरि अन्यहरू आए। राम्रो हुँदै सबभन्दा दशा लागेको समय नेपाली चलचित्र क्षेत्रलाई एउटै हो कि द्वन्द्वकाल। मेरो आफ्नो एनालाइज है। जब नेपालमा द्वन्द्वकाल सुरु भयो, नेपाली चलचित्र क्षेत्र त्यति बेलादेखि नै एउटा नराम्रो बादलको घेराभित्र छिर्यो, एकदमै डरलाग्दो अवस्थामा है। तैपनि घिस्रिँदै जाँदै थियो। तर एउटा डर कहाँनिर हुन थाल्यो, सिनेमा हलहरूमा नै बम पड्किन थाले होइन, कलाकारहरू पलायन हुन थाले। अब कहाँ जाने, के गर्ने, सबैले आफ्नो एउटा बाटो त खोज्नु पर्ने हुन्छ। अनि त्यसपछि त्यो एउटा अहिलेको जेनेरेसनसँग, त्यति बेलाको जेनेरेसनको एउटा खाडल नै बनाइदियो त्यो द्वन्द्वकालले है। कसैसँग परिचय नहुने किसिमले चाहिँ नि एउटा दूरी बनाइदियो त्यो द्वन्द्वले, हेर्नु है। यो जुन लामो एउटा द्वन्द्वकालको समय थियो नि, त्यो यस्तो डरलाग्दो समय थियो, त्यसले धराशायी बनाइदियो नेपाली चलचित्र क्षेत्रलाई। तर बिस्तारै फेरि अलिअलि गर्दै अब चाहिँ यो क्षेत्रमा हामी कुनै पनि हालतमा चाहिँ हामी सक्सेस छौँ। चाहे हामी टेलिभिजनबाट जाउँ, वेबबाट जाउँ, कुनै हामी सिनेमा हलमा जाउँ होइन, हरेक कुनै पनि थिएटर चाहिँ यसको लागि उपयुक्त छ। हरेक ठाउँमा मान्छेहरू चाहिँ हामीले दर्शक पाउँछ। नट ओन्ली नेपालमा है, विदेशमा पनि हामीले चाहिँ यो क्षेत्रबाट चाहिँ हामी आय आर्जन गर्न सक्छौँ। त्यहाँ पनि हाम्रो दर्शक बनिसक्यो भन्ने जब अवस्था आएको थियो, अब के भयो त, हामी सबैको दुर्भाग्य यो कोभिडको आगमन भयो। अब यस्तो डरलाग्दो किसिमले आगमन भयो कि हामीसँग अब विकल्पै छैन, कहाँ जाने। किनभने हामी कसैलाई पनि पर्सनली हामी कसैलाई सोध्यौँ भने, हामीले कसैलाई पनि सोध्यौँ भने मासमा बोलिने कुरा अर्कै हुन्छ। किनभने किन हामीले एउटा कुरा र पर्सनली किन अर्को कुरा गर्नुपर्ने अवस्था छ, त्यो पनि म भन्छु। मासमा बोल्दाखेरि हामी एकअर्कालाई कमजोर बनाउन चाहँदैनौँ। हामी बलियो छौँ र हामी बलियो भएरै हिँड्नुपर्छ भनेर हामी एकअर्कालाई सहारा दिने हिसाबले हिँड्छौँ। तर भित्रभित्र हामी सबैजना कमजोर भइसकेका छौँ। त्यो पनि एउटा सत्य हो होइन। त्यो सत्यबाट हामी कोही पनि विमुख छैन। चाहे चलचित्र पत्रकारिताको क्षेत्रमा भएको हाम्रो शान्ति भाइ होस्, चाहे निर्माणको क्षेत्रमा भएको अशोक शर्मा होस्, म कलाकारिताको क्षेत्रमा भएको गौरी मल्ल हुँ, तपाईँहरू चाहे जो पनि, हरेक मान्छेहरू भित्रभित्र एउटा खोक्रो एउटा चाहिँ आदर्श मात्रै बोकेर बसेको अवस्थामा छौँ अहिले। तर त्यो भनेर चुप लाएर बस्ने त कुरा आउँदैन। हरेक अवस्थामा हामीले बाटो त खोज्नै पर्छ। एउटा चाहिँ के हुन्छ भने, जब कुनै कुरा
एकदम आपद आउँछ, एकदमै डिस्ट्रोय हुने अवस्थामा कुनै कुरा पुग्छ भने त्यसपछि एउटा राम्रो विस्तार पनि हुन्छ भन्ने चाहिँ हुन्छ अवश्य पनि, हैन? भनेपछि हामीसँग फेरि जोडिन्छु हजुर, म दिदीसँग फेरि जोडिन्छु। यति बेला म शान्ति दाईसँग कुराकानीको लागि एउटा प्रश्न राख्छु र हामीसँग अशोक शर्मा दाई पनि जोडिसक्नु भएको छ। अशोक दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शान्ति दाई, जस्तो अब यो कोभिडको समयमा दर्शकहरू हलमा जाने वातावरण त पक्कै छैन। जस्तो अब चाहिँ अघिल्लो फेजमा पनि कोभिडको कारणले गर्दा चाहिँ लगभग 1.5-2 महिना मात्र अब हल खोलेको अवस्था थियो र त्यो हल खोलेको अवस्थामा पनि दर्शकहरू चाहिँ नगएको र अब चलचित्रहरू पनि अब त्यति राम्रोसँग नचलेको कुराहरू देखियो। अब दोस्रो लहर आइसकेपछि त झन् मान्छेहरू चाहिँ धेरै मान्छेहरूको मृत्युवरण गरेको नराम्रो समाचार पनि, दुःखद समाचार हामीले सुनिराखेका छौँ। यो समयमा अब चाहिँ चलचित्रले चाहिँ कस्तो धार अपनाउनु पर्छ होला? अब कुन प्रविधिहरू, जस्तो अब चाहिँ टेलिभिजनको माध्यमबाट चलचित्र देखाउन सकिन्छ कि अथवा अनलाइनको विभिन्न पोर्टलहरूबाट देखाउन सकिन्छ कि कस्तो विधि, कस्तो धार अपनाउनु पर्छ जस्तो लाग्छ शान्ति दाई? सबैजनालाई नमस्कार, अशोकजीलाई पनि स्वागत एवं नमस्कार। हजुर हजुर, अब चलचित्रले कस्तो धार अपनाउनु पर्छ भन्ने नै अहिले वातावरण छैन। सबभन्दा पहिला हल जाने वातावरण बन्नु पर्यो। अनि अर्को कुरो, चलचित्र भनेको हलमा चल्ने हो, टेलिभिजनमा देखाएर अथवा युट्युबमा हेरेर भन्दा ती पछिका विकल्पहरू। तिनीहरू चलचित्र चल्नको लागि अथवा चलचित्र चल्नको लागि पहिला हल नै खुल्ने वातावरण बन्नुपर्छ, दर्शक जाने वातावरण बन्नुपर्छ, अनि बल्ल चलचित्र चलेपछि त्यसले सार्थकता पाउने हो। त्यसले गर्दाखेरि अरू कुनै प्रविधि अपनाएर भन्ने कुरामा हामी अहिले जाँदै नजाउँ, होइन? हुन्छ, अहिले एपका मार्फतबाट विभिन्न मार्फतले पनि आएका छन्। ती प्रविधिका प्रयोगहरू हुन् अथवा विकास भएका क्रमहरू हुन्। तर चलचित्र हलमा चल्नुपर्छ र हलमा चल्नको लागि दर्शक जाने वातावरण बन्न सक्नुपर्छ। त्यसको लागि अहिलेको अवस्थामा जानु सक्ने अवस्था छैन। त्यसले गर्दा बिचमा चलचित्र चलेन भन्दा पनि हामीलाई कोरोनाको कारण चलचित्र हलमा जानु अवस्था भएन। त्यसले गर्दा हामीले त्यसरी बुझ्नुपर्छ त्यसलाई। त्यसले गर्दा अहिले चलचित्र कस्तो बनाउने, के बनाउने भन्दा पनि पहिले वातावरण कसरी सहज हुन्छ, त्यसपछि चलचित्र उठाउनु पर्ने अवस्था छ। किनभने हामी निकै पछाडि गइसकेका छौँ, 10औं वर्ष पछाडि हामी गइसकेका छौँ। अब दर्शकलाई हलसम्म कसरी ल्याउने भन्ने विषयमा हामी सचेत हुन जरुरी छ। चलचित्र कर्मीहरूको एउटा हातेमालो बनाएर कसरी जाँदा, के गर्दा कसरी सस्तोमा चलचित्र तयार हुन्छ र कसरी राम्रा चलचित्र दर्शकसँग जान्छन् भन्ने कुराहरू हामीले त्यतिखेर सोच्नुपर्ने हुन्छ। त्यसबारेमा हामी सबैले बहस गर्न जरुरी छ। हजुर, अशोक दाई, जस्तो अब चलचित्र उद्योगमा चाहिँ अशोक दाईको नाम भनेको एउटा पर्यायवाची शब्द जस्तै बनेको छ। जस्तो अब यहाँको कुरा गर्दा चाहिँ रङ्गकर्मीदेखि लिएर अब टेली श्रृङ्खलाहरू र त्यस्तो टेली श्रृङ्खलाबाट पनि तपाईँ एकदमै रिनाउन्ड एउटा चाहिँ नाम बनाउन सक्नुभयो। जस्तो अब चक्रव्यूहको कुरा गरौँ, टाढाको बस्तीको चलचित्र टेलिस्टाइलको कुरा गरौँ, ती टेली श्रृङ्खलाबाट नै तपाईँ चाहिँ एउटा चलचित्रमा आउनुभन्दा अगाडि चाहिँ स्थापित एउटा कलाकार बनिसक्नु भयो र रङ्गकर्मीबाट पनि आफ्नो चाहिँ एउटा छवि बनाएर अगाडि बढ्दै र आजको दिनसम्म आउँदा चाहिँ तपाईँलाई चाहिँ जोडिने नाम, सिनोनिम दिँदा चाहिँ ट्रक ड्राइभरदेखि जय भोला चलचित्रसम्मको उपनामले पनि समाचारहरू लेखिन थालेको छ। र अशोक शर्मा दाईले भन्नुपर्दा चाहिँ अबको यो समयमा, जस्तो यो अब कोभिड-19ले गर्दा चाहिँ नकारात्मक पाटोहरू त पर्याप्त मात्रामा छँदैछ। एउटा चलचित्र भनेको चाहिँ सृजनात्मक परिकल्पनाको क्षेत्र हो। यो विषम परिस्थितिमा चाहिँ यहाँको दिनचर्या कसरी बितिराखेको छ अशोक दाई? अब दिनचर्याको कुरा गर्दाखेरि चाहिँ एकदमै सिम्पल छ। घरभित्र बसिएको छ। अब यस्तै पत्रकार साथीहरूले चलचित्र क्षेत्रको बारेमा केही कुराहरू जिज्ञासा राख्नुहुन्छ, त्यसको उत्तर दिइएको छ, होइन? अनि त्यसपछि अब सरकारलाई अलिकति चाहिँ घचघच्याउने काम गरिएको छ, होइन? तर अब यो फिल्म चाहिँ बनाउने अथवा त्यसको स्टोरीमा बस्ने अथवा फर्दर प्लानिङहरू गर्ने भन्ने काम चाहिँ त्यस्तो केही पनि भएको छैन। किन भन्दाखेरि अब चाहिँ यो स्थिति कहिले सामान्य हुन्छ त्यो त्यसको कुनै चाहिँ अहिले कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले अनि परिस्थिति पनि एकदमै फरक भइसकेको छ। अब हामीले अहिलेको कुनै भनौँ न, हाम्रो प्राइमेरी काम फिल्मको मेकिङमा भन्दा त कथा नै तयार गर्ने हुन्छ। अब त्यो कथा पनि
अब भोलिको दिनमा त्यो कथा अहिले सोचेको कथा भोलिको दिनमा त्यो सुइटेबल होला नहोला भन्ने कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ अलिकति चिन्तन मनन भनेको चाहिँ अब यो महामारीको यो चाहिँ जुन चाहिँ महामारीको कारणले गर्दा चलचित्र उद्योगले जुन भोगाईहरू भोगिरहेछ त्यसबाट कसरी निकास पाउने त अब स्थिति सामान्य भयो भने, किनभने स्थिति सामान्य हुनु मात्रै फेरि चलचित्र उद्योग एकदमै चाहिँ झलमल्ल हुन्छ भन्ने छैन। किनभने अब यसलाई हामीले पुनः स्थापित गर्नुपर्छ। पुनः स्थापित गर्नको निम्ति चाहिँ हामीले धेरै कुराहरू हाम्रो लेभलबाट गर्नुपर्छ र अरू त्योभन्दा अत्याधिक बढी चाहिँ सरकारको लेभलबाट गर्नुपर्छ हैन। किनभने राज्यको नीति नियमले नै कुनै पनि व्यवसाय कुनै पनि क्षेत्रलाई अघि बढाउने अथवा त्यसलाई पछाडि पार्ने चाहिँ कुनै पनि टुल्स हुन्छ भने त्यो राज्यको नीति हुन्छ। त्यसकारणले अब त्यो राज्यको नीति कस्तो आउनुपर्छ भन्ने कुरोमा फोकस गरिरहेछौँ र स्थिति सामान्य भइसकेपछि हामी चलचित्रकर्मीहरूले चाहिँ कुन बाटो अपनाउने त अब, किनभने अब उद्योग त सिद्धिनु त दिनु भएन। चलचित्र क्षेत्रलाई चाहिँ अब यतिकै अब एउटा फ्याक्ट्रीमा कुनै सामान प्रडक्ट गर्यो त्यो सामान बजारमा चलेन भनेर त्यो फ्याक्ट्री बन्द गर्ने जस्तो क्षेत्र त होइन हाम्रो हैन। त्यसकारणले गर्दाखेरि अब सामान्य स्थिति भइसकेपछिको चलचित्र क्षेत्रलाई कसरी चाहिँ पुनर्स्थापित गर्ने र सरकारले कस्तो किसिमको नीतिहरू ल्याउनु पर्छ भन्ने कुरोमा चाहिँ म चाहिँ अलिकति बढी फोकस्ड भइरहेको छु हैन। अहिलेको दिनचर्या चाहिँ मेरो त्यसरी नै बितिरहेको छ। गौरी दिदी, जस्तो अब यो अहिले चाहिँ समाचारहरूमा जस्तो अब सबैले समस्या परेका कुराहरू त छँदैछ। जस्तो अहिले चाहिँ फिल्मका चाहिँ कलाकारहरू प्राविधिकहरूको दुःखहरू पनि अब चाहिँ सुनिनमा आउँछ। पोहोरको लकडाउनदेखि भाडा तिरेको छैन, अब कसरी बाँच्ने भन्ने खालका समाचारहरू पनि अहिले चाहिँ छापिने क्रम अथवा यो यथार्थ पनि हो। यो स्टेटमेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ र के भन्नुहुन्छ गौरी दिदी? होइन, अब हामी भनेको श्रमजीवीहरू हौँ श्याम भाइ है। हामी श्रम गरेर खाने मान्छेहरू हौँ। अब हामी मान्छेहरू भन्छ नि जस्तो हाम्रो काम र यो के भन्छ ज्यालादारी गरेर मान्छे खाने मान्छेहरूको काममा खासै फरक देख्दिनँ म। हामीसँग काम छ, हामीसँग पैसा छ, हामीसँग काम छैन, हामीसँग पैसा हुँदैन होइन। होला अलिकति केही रकम उहाँहरूको कम होला, अलिकति केही रकम हाम्रो बढी होला, तर उसलाई के अरे उ गरेर हेर्दाखेरि दुवैलाई सोचेर हेर्दाखेरि हामीले कहीँ पनि त्योभन्दा पर मैले हेर्दाखेरि चाहिँ म चाहिँ पाउँदिनँ। त्यसैले सबैजना यो अवस्थाबाट चाहिँ एकदमै पीडित भएर बसिराखेका छन् होइन। होला कसैको अब आर्थिक अवस्था एकदम राम्रो होला, सम्पन्न होला, या फेरि नहोला पनि। त्यस्तो अवस्थामा पनि कतिजना कलाकारहरूले एकअर्कालाई मद्दत गरिराख्नु भएको छ, प्राविधिकहरूले गरिराख्नु भएको छ, सबै भइराखेको छ। तर त्यो पर्याप्त हो जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यो जुन किसिमको समस्या हाम्रो सामु आइराखेको छ यो चाहिँ कुनै निश्चित एउटा दायरामा गएर यसको अन्त छ भन्ने नै छैन। यो कहिलेसम्म अनिश्चितकालीन हाम्रो यो कुरा हो। त्यसैले गर्दाखेरि यसबाट निस्किने कसरी, यसलाई कसरी लिने भन्ने कुरामा एकदम अन्योलमा छु। अब यसरी नै कसरी यसलाई समाधान गर्ने भन्ने कुरामा पनि अन्योलमा छौँ। तपाईँ कसैलाई हेल्पै गर्नुभयो भने पनि आफ्नो हिसाबले कहिलेसम्म गर्ने र मागेर कहिलेसम्म गर्ने भन्ने कुरा आउँछ होइन। दिने मान्छेले पनि एउटा निश्चित उसमा मात्रै दिन्छ, मागेर पनि कहिलेसम्म तपाईँले अरूलाई हेल्प गरिराख्न सक्नुहुन्छ, त्यो अवस्था छ। अनि फेरि यो क्षेत्र यस्तो पर्यो कि सडकमा गएर उभिन पनि नमिल्ने होइन। कतिपय यस्तो परिवारहरू छन् जहाँ चाहिँ अब यस्ता पीडादायी कुराहरू धेरै सुनिन्छ श्याम भाइ, तर त्यसलाई
गाह्रै पर्छ। त्यो हिसाबले मान्छेहरू बसिराखेको छ, अवस्था त्यस्तो छ होइन। अनि जसले जस्तो किसिमले सकिराखेको छ त्यस्तो किसिमले मद्दत गरिराखेका छन्, कसैले ओपनली गरिराखेका छन्, कसैले अब भित्रभित्र गरिराखेको छ, गर्नु एकअर्कालाई सहयोग गरिरहेको छ। तर प्रश्न यो हो कि यो यसको समाधान कसरी गर्ने, समाधान कहिलेसम्म होला हुन सक्छ, या समाधान हुन्छ या हुँदैन होइन। प्रश्न चाहिँ यो हो कि त्यसको उत्तर त मसँग पनि छैन। म एकदमै अन्डरमा छु, एकदम गाह्रो अवस्था छ। हजुर, म दिदीसँग फेरि पनि जोडिनेछु। शान्ति दाइ, जस्तो अब यो कोभिडको कारणले गर्दा चलचित्र उद्योगदेखि लिएर चलचित्र कलाकार, प्राविधिक सबै क्षेत्रलाई चाहिँ प्रभाव पारेको छ। चलचित्र मात्र नभएर कुनै पनि क्षेत्र त्यस्तो छैन जुन क्षेत्रलाई चाहिँ प्रभाव नपारेको होस्। यो समयमा चाहिँ चलचित्र पत्रकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? होइन, चलचित्र पत्रकारको भूमिका चाहिँ खास गरी चलचित्र उद्योगलाई जोगाइराख्नको लागि त्यस्तै खालका समाचार फिचरहरू प्रस्तुत गरेर होइन, अथवा चलचित्र कर्मीहरूसँगको अन्तर्क्रियाबाट के निष्कर्ष निकाल्न सकिन्छ, भोलिको अवस्थामा कसरी जान सकिन्छ भनेर चलचित्र उद्योगलाई बचाउनको लागि नै भूमिका खेल्नुपर्छ चलचित्र पत्रकारले। किनभने चलचित्र पत्रकार नेपालको सन्दर्भमा खास गरी नेपाली चलचित्र उद्योगको स्थापना कालदेखि नै चलचित्र पत्रकारले पनि भूमिका निर्वाह गर्दै आइरहेको छ। चलचित्र कर्मीसँगै हातेमालो गरेर आइरहेको छ र चलचित्र उद्योग बचे मात्रै हामी चलचित्र पत्रकार रहन्छौँ भन्ने दिशामा गइरहेको छ। यस अर्थमा हामी जहिले पनि चलचित्र कर्मी नै भन्न चाहन्छौँ, आफूलाई चलचित्र कर्मीसँग नै साथसाथमा रहन्छौँ। अब समस्या हरेक क्षेत्रमा छ, यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा समस्या भएको कारणले गर्दाखेरि यसरी नै यस्तो हुनुपर्छ भन्ने खालको कुनै पनि ठोस खालको कुरो आउन सक्दैन। किनभने देश एकदम भयावह अवस्थामा छ। यसमा अब धेरै कमजोरीहरू छन्, अब विभिन्न पक्षका कमजोरीहरू छन्, जसले गर्दाखेरि अब हाम्रो चलचित्र उद्योग पनि प्रभावित भएको छ। उद्योग पनि भन्दा पनि उद्योग सबैभन्दा बढी प्रभावित भएको जस्तो मलाई लाग्छ होइन। त्यसैले गर्दाखेरि हामी सबैको हातेमालोको कारण, मैले जहिले पनि हातेमालो भन्ने शब्दलाई प्रयोग गरिरहेको छु अहिले पछिल्लो चरण। किनभने अब पनि हामी एक हुन नसक्ने, सबै एकै ठाउँमा बस्न नसक्ने हो भने चलचित्र उद्योग बच्दैन। भोलिको अवस्थामा चलचित्र उद्योग बचाउनु पर्ने जिम्मेवारी हामीहरूकै हो, जो हामी चलचित्र क्षेत्रमा क्रियाशील रहेका छौँ। त्यसले गर्दाखेरि सबैको हातेमालोले चलचित्र उद्योगलाई बचाउनु पर्छ र त्यसको लागि एउटा परामर्श जरुरी छ र हामी त्यसरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अशोक दाइसँग जोडिन चाहन्छु। अशोक दाइ, जस्तो अब अघि यहाँले पनि जस्तो अब चाहिँ सरकारसँग कसरी चलचित्र उद्योगलाई बचाउन सकिन्छ भन्ने खालका कुराहरू राख्नु भएको थियो होइन। जस्तो अब चाहिँ सहकार्यको लागि एउटा चाहिँ मागको कुराहरू र बजेट भाषणलाई चाहिँ कसरी लिनु भएको छ। जस्तो बजेट भाषणमा उल्लेखित कुराहरू गर्दा चाहिँ फिल्म उद्योगले तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुरमा छुट दिने व्यवस्था, फिल्म उद्योगका लागि स्टोरी ब्याङ्कलाई कार्यान्वयनमा ल्याउने घोषणा, सबै प्रदेशमा फिल्म छायाङ्कन स्थल निर्माण गरिने, काभ्रे बनेपामा आधुनिक चलचित्र स्टुडियो निर्माण जस्ता कुराहरू चाहिँ सम्बोधन भएको छ, कार्यान्वयन गर्ने भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नु भएको छ? अशोक दाइ के भन्नुहुन्छ अब यसपालि चाहिँ बजेट भाषणमा घोषणा गरिएका कुराहरू? एउटा कुरा चाहिँ के हो भने बजेटले चाहिँ अहिले जुन चलचित्र क्षेत्रको अवस्था भएको छ नि, त्यसलाई कुनै पनि एङ्गलबाट सम्बोधन भएको छैन है। अब बजेटमा आएको 7वटा कुरा छ, म तपाईँलाई एक एकवटा भनिदिन्छु। एउटा तपाईँले भने जस्तै त्यो नवीकरण छुट गर्ने भनेको छ है। अब निर्माणमा निर्माताको चाहिँ एउटा कम्पनी दर्ता गरेपछि उसको नवीकरणमा पछि गएर कुनै पनि शुल्क छैन है। एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईको चाहिँ वार्षिक अडिट रिपोर्ट तपाईँले प्रेजेन्ट गर्नुपर्छ ट्याक्स अफिसमा। ट्याक्स अफिसले तपाईँलाई कुनै शुल्क लिने होइन। तपाईँले यदि इन्कम गर्नु भएको छ भने इन्कम ट्याक्स तिर्ने हो होइन, एउटा कुरा। त्यसपछि आएर तपाईँले कम्पनी रजिस्टरको कार्यालयमा कम्पनीलाई अध्यावधिक गर्नुपर्छ, त्यहाँ अध्यावधिक गर्दा पनि कुनै शुल्क लाग्दैन है। त्यसपछि आएर सिनेमा हलको नवीकरण 5 वर्षमा एकचोटि है। अडिट रिपोर्ट त त्यसरी नै वार्षिक नै बुझाउनुपर्छ, कम्पनी अध्यावधिक पनि वार्षिक नै गर्नुपर्छ। तर सिनेमा हलको रिन्यू भनेको 5 वर्षमा एकचोटि गर्ने है। अब त्यसमा कुन शुल्क सरकारले छुट भनेको हो मैले बुझिनँ। लाग्दै नलाग्ने शुल्कलाई के छुट भने हो एउटा कुरा। अर्को कुरो, चलचित्र क्षेत्रको निर्माता चाहिँ कलाकार, अब वितरक, प्रदर्शकहरूलाई चाहिँ खुद आए उसले वर्षभरि आम्दानी गरेकोमा चाहिँ अब नर्मली चाहिँ कर्पोरेट ट्याक्स भने 25% लाग्छ।
त्यो चाहिँ 1% मात्रै लिने भनेको छ। अब लास्ट 1.5 वर्षदेखि न कुनै कलाकार, न कुनै निर्माता, न कुनै प्रदर्शक, न कुनै वितरकले 1 रुपियाँ कमाएको छ हैन। सबैजना लसमा छ। अब उसले ट्याक्सै तिर्नु पर्दैन भने उसको ट्याक्समा छुट दिएर के मतलब भयो? दोस्रो कुरा। तेस्रो कुरो, सरकारले ल्याएको छ स्टोरी ब्याङ्क बनाएर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने। अब त्यो स्टोरी बोर्डमा, स्टोरी ब्याङ्कमा के छ भन्दाखेरि मैले बुझेको स्क्रिप्टहरू चाहिँ आह्वान गर्ने र त्यो स्क्रिप्टलाई एउटा कमिटीले त्यो बेस्ट स्क्रिप्ट 2-4 वटा छान्ने, अनि त्यो छानेको स्क्रिप्टलाई सर्टेन अमाउन्ट 10 लाख, 15 लाख, 20 लाख कति हुन्छ त्यो चाहिँ त्यो स्क्रिप्टमा फिल्म बनाउनलाई अनुदान दिने भन्ने किसिमको त्यो स्क्रिप्ट ब्याङ्कको कन्सेप्ट त्यो हो मैले बुझेको अनुसार हैन। अब त्यो स्क्रिप्ट ब्याङ्कको कन्सेप्ट चाहिँ राम्रो कुरा। यदि कसैले चाहिँ त्यो स्क्रिप्टको कम्पिटिसन गराएर त्यसबाट सेलेक्ट भएको स्क्रिप्टमा सरकारले 10, 15, 20 लाखै दियो भने त्यो 15, 20 लाखले फिल्म बन्छ कि बन्दैन भन्ने कुरा आउँछ। कि त सरकारले पुरै चाहिँ त्यो फिल्ममा हुने लगानी नै सरकारले गर्नु पर्यो। जसरी पहिला चाहिँ सरकारले सूचना विभाग मार्फत फिल्म बनाए, त्यसपछि आएर शाही नेपाल चलचित्र संस्थान चाहिँ बनाएर त्यो संस्थानले फिल्म बनाउँथ्यो हैन। त्यस्तै त्यो स्क्रिप्टमा चाहिँ विकास बोर्ड मार्फत सरकारले विकास बोर्डलाई बजेट दिएर विकास बोर्ड मार्फत चाहिँ त्यो सेलेक्ट भएको स्क्रिप्टमा फिल्म बनाउनु पर्यो, अनि मात्रै त्यो स्क्रिप्ट ब्याङ्कको चाहिँ सार्थकता हुन्छ हैन। होइन भने फेरि त्यही 10-15 लाख रुपियाँ दिएर चाहिँ हामी दिन्छौँ सेलेक्ट भएको स्क्रिप्टलाई अनुदान भन्यो भने अब त्यो स्क्रिप्टले जसले चाहिँ लेख्छ, किन स्क्रिप्ट त कुनै निर्माताले लेख्दैन, स्क्रिप्ट त कथा लेखकले लेख्ने हो, उसले त्यो फिल्म बनाउन सक्छ कि सक्दैन त? बाँकी पैसा फिल्ममा त 2 करोड रुपियाँ लाग्छ हैन। अब त्यो कुरो पनि अहिले छलफलको विषय छ। त्यो कन्सेप्ट राम्रो हो, तर त्यसमा भोलि लगानी चाहिँ फेरि प्राइभेट सेक्टर निर्माताले नै गर्नुपर्छ, त्यही लेखकले नै गर्नुपर्छ, सरकारले चाहिँ सर्टेन 10-15 लाख रुपियाँ दिन्छ भन्यो भने त फेरि त्यसको केही औचित्य हुँदैन। एउटा त्यसको बेनिफिट के हुन सक्छ भने राम्रो स्क्रिप्टहरू यदि त्यहाँ कम्पिटिसनमा आएर अब प्राइभेट सेक्टरको निर्माताहरूले त्यो स्क्रिप्टलाई चुज गरे भने चाहिँ त्यो स्क्रिप्टमा लगानी गर्न तयार भयो भने चाहिँ त्यो एउटा अप्सन हुन सक्छ हैन। अब त्यो भनेको चाहिँ त्यो सरकारको कुरो भएन, फेरि त्यो प्राइभेट सेक्टरमै जाने हैन। तेस्रो कुरो। चौथो कुरो सरकारले ल्याएको के छ भने 7 प्रदेशमा स्टुडियो बनाउने भनेको छ। स्टुडियो भनेको चाहिँ जोक होइन। स्टुडियोमा कति ल्यान्ड चाहिन्छ, कति चाहिँ इन्भेस्टमेन्ट हुन्छ, कति चाहिँ कुरोहरू त्यसमा समावेश हुन्छ हैन। त्यो भनेको एउटा स्टुडियो यदि हामीले एउटा राम्रो स्टुडियो बनाउनु पर्यो भने अरबौं रुपियाँ लाग्छ। अरब करोड पनि होइन। किनभने त्यसमा त सबै इन्फ्रास्ट्रक्चरहरू हुनु पर्यो नि त। हामीलाई चाहिने हस्पिटल हुनु पर्यो, हामीलाई चाहिने पुलिस चौकी हुनु पर्यो, हामीलाई चाहिने घरहरू हुनु पर्यो, बिल्डिङहरू हुनु पर्यो, त्यहाँनिर चेजिङ गर्नको लागि बाटोहरू हुनु पर्यो। अब नेपालमा त अब प्लेन ल्यान्ड गर्नु परेन, नभए त अब विदेशतिर त प्लेन समेत ल्यान्ड हुने स्टुडियोहरू छ हैन। त्यो हुनु पर्यो। त्यसपछि गाउँ हुनु पर्यो। विभिन्न अब धेरै ठुलो कुरो छ हैन। अब यसलाई सरकारले कसरी बुझेको छ र सरकारलाई बुझाउने मान्छेले कसरी बुझाएको छ थाहा छैन। यो ठुलो लगानी छ। त्यो लगानी गर्न सरकार तयार भएर बजेटमा ल्याएको हो कि अब स्टुडियो भनेको यस्तै हो, 1-2 रोपनी 1.5-2 रोपनीमा एउटा हल बनाएर त्यहाँभित्र सुटिङ गर्नलाई चाहिँ सेटिङ लगाएर सुटिङ गर्न मिल्छ भन्ने सोचेर त्यो स्टुडियोको कल्पना हो भने त त्यस्तो स्टुडियोहरू अहिले पनि थुप्रै छ यहाँ हैन। त्यसले खासै तात्विक भिन्नता केही पनि ल्याउँदैन। तर एउटा स्टुडियो एकदमै आवश्यक छ नेपाली फिल्म इन्डस्ट्रीको लागि हैन। र त्यो स्टुडियो बनाउने जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ, किन प्राइभेट सेक्टरले त्यत्रो इन्भेस्टमेन्ट गर्नै सक्दैन।
किनभने इन्डियामा पनि चाहिँ फिल्म सिटी स्टुडियो भनेको नेपाल इन्डियन गभर्मेन्टकै हो होइन। किन ह्युज ल्यान्ड चाहिन्छ, जग्गा धेरै ठुलो चाहिन्छ होइन। त्यसमा विभिन्न सुविधाहरू, जस्तै हामीले फिल्म सुटिङ गर्दाखेरि के कुराहरू चाहिन्छ त्यो स्टुडियोभित्र गर्न पायो भने चाहिँ सजिलो हुन्छ हामीलाई, साउन्डको प्रब्लम हुँदैन यो यहाँ। त्यसपछि आएर अब एउटा स्टुडियो त सरकारले बनाइदियोस्, अब यो 7वटा प्रदेशमा भनेको कुरो त अब त्यो पछिको कुरो हो। एउटा स्टुडियो सरकारले बनाओस्, यो स्टुडियो बनाउने भन्ने कुरो सरकारले आजभन्दा 16-17 वर्ष अगाडिदेखि भनिरहेको कुरा र अहिलेसम्म त्यो चाहिँ विभिन्न ठाउँमा त्यो सिफ्ट भएको छ। कहिले दोलखामा बनाउने भन्छ, कहिले पोखरामा बनाउने भन्छ, कहिले बागलुङ पुगेको छ होइन। कहिले सुरु त टोखाबाट भएको हो, सुरु टोखामा बनाउने भनेको थियो सम्बुजी अहिले काभ्रे छ। अब अहिले काभ्रे। त्यसकारणले यसरी हुँदैन क्या। यसरी त्यो बन्ने भन्दाखेरि पनि एउटा चाहिँ पपुलर एजेन्डा, एउटा पपुलारिटी गेन गर्नलाई त्यो ल्याए। किनभने बजेटमा भएको धेरै चिजहरू कार्यान्वयन हुँदैन, त्यो मध्ये यो पनि पर्न सक्छ। अब सरकारले अर्को बजेटमा ल्याएको कुरो के छ भने चलचित्र घरहरूको चाहिँ यो निषेधाज्ञा लागू भएपछि को चाहिँ विद्युतको डिमान्ड चार्ज छुट गर्ने भनेको छ होइन। विद्युतको डिमान्ड चार्ज के हो भन्दाखेरि कुनै पनि एउटा कम्पनी अथवा कुनै पनि एउटा अर्गनाइजेसन, कुनै पनि एउटा व्यवसायिक क्षेत्र सञ्चालन गर्नलाई विद्युत जहाँ बढी खपत हुन्छ, हाम्रो रेसिडेन्स बाहेक होइन, त्यो त्यहाँ विद्युत चाहिँ जडान गर्दाखेरि चाहिँ सरकारले हरेक महिना बालेको बत्तीको होइन कि एउटा छुट्टै शुल्क लिन्छ, त्यो डिमान्ड चार्ज भनेर लिन्छ। त्यो एम्पियरको हिसाबमा हुन्छ। त्यो कति एम्पियरको चाहिँ उसले ट्रान्समिसन राखेको छ त्यो अनुसारको त्यो 50,000 देखि लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 10 लाखसम्म महिनाको डिमान्ड चार्ज हुन्छ। त्यो चाहिँ बत्ती बाले पनि नबाले पनि तिर्नुपर्ने चिज होइन। अब निषेधाज्ञा भनेर सरकारले भनेको त यो दोस्रो लहरमा मात्रै हो। पहिलो जब 8 महिना, 7 महिना, 8 महिना, 9 महिना सिनेमा हल बन्द भयो त्यति बेला त निषेधाज्ञा भनेको थिएन सरकारले, त्यति बेला त लकडाउन भनेको थियो। र मैले यो अर्थ मन्त्रालयमा यो कुरो बुझ्दा पनि उनीहरूले यही अहिलेको चाहिँ डिमान्ड चार्ज भन्थ्यो, त्यो भनेको 1 महिना। अब अहिले 1.5 महिना भयो। 1.5 महिनाको डिमान्ड चार्ज शुल्क चाहिँ हल बन्द भएको आज 1.5 वर्ष हुन लागिसक्यो। अब 1.5 महिनाको डिमान्ड शुल्क अथवा अब अझ लम्बेर 2 महिना पुग्ला, 2 महिनाको डिमान्ड शुल्क छुट गरेको केही तात्विक भिन्नता नै छैन। कि त त्यो जबदेखि लकडाउन भयो तबदेखिको चाहिँ डिमान्ड चार्ज छुट दिने भन्ने कुरा आएको भए चाहिँ केही हदसम्म राहत जस्तो हुन्थ्यो। अब त्यो सरकारले ल्याएको बजेटमा त्यो कुरा होइन। त्यसकारणले सरकारले ल्याएको बजेटका छौँ होइन। जस्तो अब चाहिँ दाइको कुरा चाहिँ बुझ्दा चाहिँ बजेटले चाहिँ चलचित्र उद्योगलाई चाहिँ खासै राहत दिने घोषणा भएको छैन भन्ने कुरा चाहिँ दाइको चाहिँ शाब्दिक अर्थ यो बजेटले हो। अब मूल कुरो चाहिँ के छ भने बजेटको लागि चाहिँ यो लकडाउनदेखि लिएर अहिले यो निषेधाज्ञासम्म करिब हामीले चाहिँ अब युवराज खतिवडादेखि लिएर अहिलेको विष्णु पौडेलसम्मको मन्त्रीलाई हामीले 5 देखि 6 चोटि भेट्यौँ होला। र त्यो भेट्दाखेरि हामीले दिएको सुझाव के छ म त्यो तपाईँलाई एउटा कुरा हामीले के सुझाव दिएका थियौँ भने सरकारलाई अहिले 35वटा फिल्म चाहिँ तयार भएको फिल्म जो चाहिँ रिलिजको लागि तयार भएको फिल्म लकडाउनदेखि नै कारणले बन्द भयो। त्यो फिल्मको लगानीको हिसाबले, लगानी त प्रोड्युसरहरूले फेरि सही भन्दैन तर त्यसको त अब हिसाब किताब हुन्छ नि त। त्यो लगानीको 50% चाहिँ सरकारले अनुदान सहायता दिनु पर्यो त्यो फिल्महरूलाई, जुन फिल्महरू अब किनभने त्यो फिल्महरूको चाहिँ अब भविष्य छैन। किन अब यो जहिले हल खुल्छ, हल खुलिसकेपछि पनि सरकारले अनुदान सहायता उसको लगानीको 50% दियो भने त्यसले एउटा के राहत हुन्छ भने भोलि हलहरू खुलेपछि उनीहरूलाई रिलिज गर्नलाई त्यसले इन्करेज गर्छ, एउटा कुरा। अर्को कुरो चाहिँ यो जुन चाहिँ सिनेमा हलहरू छ जुन आज 1.5 वर्षदेखि बन्द छ, त्यो बन्द भएको सिनेमा हलहरूको लस के छ त 1.5 वर्षमा उनीहरूले कति घाटा बेहोर्यो होइन।
त्यो घाटाको पनि 50% जस्तो सरकारले अनुदान सहायता दियो भने त्यो त्यो चाहिँ अहिले तपाईँको 22वटा हल त बन्द भइसकेको छ। काठमाडौँमा मात्रै 10वटा हल बन्द भइसकेको छ, 4वटा हल अझै बन्द हुँदैछ चाँडै होइन काठमाडौँमा है। काठमाडौँ उपत्यका भनौँ, भक्तपुरको हल पनि बन्द हुनेवाला छ होइन। काठमाडौँमा 10वटा हल, कुमारी 2टै बन्द भयो, जयनेपाल बन्द भयो, गोपीकृष्णको 5वटा हल बन्द छ, भत्काइ नै सक्यो, गङ्गाको 2टा हल बन्द भयो होइन। काठमाडौँमा मात्रै 10वटा हल बन्द भइसक्यो, अरू 4-5वटा हल बन्द हुने अवस्था। अब त्यो उनीहरूले बेहोरेको यो 1.5 वर्षमा बेहोरेको लस भनेको उसको मेन्टेनेन्स कस्टहरू जुन त्यही हो लस होइन। त्यो लसको 50% सरकारले अनुदान सहायता दिनुपर्छ भने यो चाहिँ अल्पकालीन। अब दीर्घकालीन सरकारले के नीति ल्याउनुपर्छ भन्दाखेरि इन्डस्ट्रीलाई फेरि चाहिँ रिभाइज गराउने हो भने, इन्डस्ट्रीलाई पुनः स्थापित गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति चाहिँ सरकारले के गर्नुपर्दछ भन्दाखेरि एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ भनेको यही स्टुडियो, यो 10 वर्ष योजना एउटा ल्याएर यो स्टुडियोहरू बनाउने, त्यसपछि आएर चाहिँ निर्माताहरूलाई प्रोजेक्ट लोन दिने कम इन्ट्रेस्टमा, 1% 2% इन्ट्रेस्टमा प्रोजेक्ट लोन भनेको चाहिँ मैले कुनै फिल्म बनाउँदैछु भने त्यही फिल्ममा चाहिँ सरकारले चाहिँ त्यसलाई नै कोल्याटरल मानेर लोन दिने होइन। जस्तै अरू इन्डस्ट्रीहरूलाई दिन्छ, जस्तो तपाईँले गाडी किन्नुभयो भने त्यो गाडी नै कोल्याटरल हुन्छ, तपाईँले आफ्नो घर जग्गा राख्नु पर्दैन होइन। हो त्यस्तै किसिमको प्रोजेक्ट लोनको रूपमा कम इन्ट्रेस्टमा प्रोजेक्ट लोन दिने सिस्टम हुनुपर्छ होइन। तेस्रो, सिनेमा हललाई पनि त्यस्तै, उनीहरूलाई पनि त्यही कम इन्ट्रेस्टमा 10 वर्ष नीति ल्याउनुपर्छ, प्रोजेक्ट लोन दिनुपर्छ। अनि यो ट्याक्सहरू जुन छ, ट्याक्सहरू चाहिँ ट्याक्स होलिडे नै गर्नुपर्छ। कलाकारले पनि आफ्नो आम्दानीको ट्याक्स होलिडे गरिदिनुपर्छ 5 देखि 10 वर्ष, कलाकार प्राविधिकहरू सबै। प्रोड्युसरलाई पनि ट्याक्स होलिडे दिनुपर्छ, एक्जिबिटरहरूलाई पनि ट्याक्स होलिडे दिनुपर्छ। त्यो भयो भने इन्करेज हुन्छ। अर्को कुरो तपाईँको चाहिँ यो के अरे जुन चाहिँ चलचित्रमा प्रयोग हुने उपकरणहरू जुन छ, चाहे त्यो चलचित्र निर्माणको क्रममा होस्, पोस्ट प्रोडक्सनको समयमा होस् र एक्जिबिसनको समयमा होस्, यो ठाउँमा लाग्ने खपत हुने उपकरणहरूमा ट्याक्स फ्री गरिदिनुपर्छ सर्टेन टाइम। त्यो मैले फेरि सधैँभरिलाई भनेको छैन, किनभने अब हामीले यसलाई उठाउनु छ इन्डस्ट्रीलाई। यो पोलिसी सरकारले ल्यायो भने चाहिँ अब चाहिँ अनि मात्रै बजेटले केही बोल्यो भन्ने हुन्छ। अब अहिलेको बजेटको त केही न केही कामै छैन, केही छैन, यसले सबै चाहिँ थला परेको अवस्थामा छ। अनि त्यसपछि आएर हाम्रो चलचित्र कर्मीहरूको दायित्व के त? हाम्रो पनि दायित्व त हुनु पर्यो नि, सबै कुरो सरकारसँग माग्ने मात्रै कुरो भएर। हाम्रो दायित्व के हो भन्दाखेरि अब हामीले कन्सोर्टियमको अवधारणामा चलचित्र निर्माण गर्नुपर्छ। त्यो भनेको जस्तै म एक्लैले फिल्म बनाउने होइन, म प्रोड्युसर भए ओके, मैले सर्टेन लगानी गर्छु ओके, तर अलिकति हाइएस्ट पेड चाहिँ जुन चाहिँ के अरे प्राविधिक छ भनौँ न, क्यामेराम्यानहरू यिनीहरू अलिकति उनीहरू हाइएस्ट पेड हुन्छ। त्यसपछि आएर कलाकारहरू जो हाइएस्ट पेड कलाकारहरू छ, जसले अहिले हामी बजारमा सुन्छौँ 25 लाख 30 लाख 35 लाख 40 लाख लिन्छ अरे भन्ने किसिमका कलाकारहरू है। अब त्यो लाख 1.5 लाख 2 लाख 50,000 25,000 लिने कलाकारहरूसँग त यो उनीहरूलाई त यो उनीहरूलाई त्यसमा ल्याउनु। अब यिनीहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि म प्रोड्युसर भए मैले फिल्म बनाउँदैछु भने अब यो कलाकार, यो हाइएस्ट पेड कलाकार प्राविधिकहरू पार्टनरको रूपमा रहनु पर्यो क्या। उनीहरूले त्यो पैसा चाहिँ पारिश्रमिक लिने होइन कि, उनीहरू पार्टनरको रूपमा रहनु पर्यो। भोलि त्यो फिल्म रिलिज भएपछि कमाएपछि त्यो फिल्मले त्यसको लगानी उठिसकेपछि प्रफिट जति हुन्छ त्यो प्रफिटलाई चाहिँ एउटा जुन कलाकारको जुन प्राविधिकको जति पारिश्रमिक छ त्यसको रेसियोको आधारमा उसलाई पर्सेन्टेज लिने सिस्टम गर्नुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि पहिलो लगानी हुँदैन नि त। पहिले मैले कुनै कलाकारलाई 40 लाख रुपियाँ दिनु परेन होइन,
रिस्क चाहिँ बाँड्नु पर्यो सबैले र नाफा पनि बाँड्नु पर्यो सबैले। त्यो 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 कन्सोर्टियमको अवधारणामा हामी चलचित्र कर्मीहरूमा त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ र हामी त्यसमा जानु। त्यसले दुईटै कुरा छ, फेरि त्यसले फाइदा पनि हुनसक्छ बेफाइदा पनि हुनसक्छ। फिल्म फ्लप भयो भने उसले पाइरहेको पारिश्रमिक नपाउने भयो, फिल्म हिट भयो भने उसले पाइरहेको पारिश्रमिक भन्दा बढी पैसा पाउन सक्छ। जस्तै यो चाहिँ जस्तै दिपाको टिमले यो गरिरहेछ होइन, तर उनीहरूको चाहिँ अब कलाकार पनि आफै भित्र छ, उनीहरू आफ्नै टिम छ। अब तर प्राविधिकको केसमा मैले के देखेको छु भने अब क्यामेराम्यानको केसमा सिनेमाटोग्राफरको केसमा मैले के देखेको छु भने सिनेमाटोग्राफरले उसको पारिश्रमिक भन्दा 3 डबल बढी पाएको छ छक्कापन्न, यही अवधारणा। तर त्यही हो, अब त्यसमा चाहिँ रिस्क पनि छ। नो रिस्क नो गेममा चाहिँ अब कलाकार प्राविधिक पनि जानुपर्छ होइन। म त हाइएस्ट पेड कलाकारहरू चाहिँ प्राविधिकहरू। अब त्यो हजुर, म यही रोकेँ एकछिन, म फेरि अशोक दाइसँग जोडिन चाहन्छु। शान्ति दाइ, जस्तो अब चाहिँ अशोक दाइको स्टेटमेन्टको चाहिँ नीतिगत कुराहरू आयो र चलचित्रलाई बचाउनको लागि एउटा चाहिँ पार्टनरसिपको वेबाट पनि जान सकिन्छ र अहिले नेपालमा पनि केही टिमहरूले चाहिँ यस्ता चलचित्रहरू पनि बनाउनको लागि एउटा टिम वाइज बनाइराखेको कुरा पनि राखिसक्नु भएको छ। यो अब कोभिड-19 पछि चलचित्र उद्योगलाई चाहिँ सुचारू रूपमा चल्नको लागि एउटा उद्योगको स्वरूप दिनको लागि चाहिँ कस्ता कामहरू चाहिँ सरकार पक्षबाट चलचित्र कर्मीहरूले गर्नुपर्छ जस्तो लाग्छ शान्ति दाइ? हजुर, लगभग अहिले अशोकजीबाट सबै कुराहरू आइसके होइन। सरकारले गर्नुपर्ने कुराहरू, अब हामीले गर्नुपर्ने कुराहरू सबै अशोकजीले विस्तृतमा धेरै कुराहरू भनिसक्नुभयो होइन। त्यही नै हो खासमा उहाँको कुराकोमा नै मेरो सहमति छ। किनभने अहिलेको अवस्था भनेको हामी सबैको मिलेर जाने नै अवस्था हो भन्ने खालको उहाँको पनि कुरा आयो होइन। र एउटा चलचित्रलाई होइन सम्पूर्ण पक्षबाट सबै पार्टनर भएर निर्माण गर्न सकियो भने हामी यसरी बढ्न सकिन्छ भन्ने कुराहरू पनि आयो। अब सरकारले त बजेटमै देखिसक्यो होइन, बजेट मार्फत त केही पनि गर्न सकेन, केही पनि गरिदिएन। जबकि हाम्रो क्षेत्रबाट पनि ती मागहरू त भएकै थिए। नगरेको अवस्थामा फेरि त्यो डेलिगेसन गएर चलचित्र कर्मी डेलिगेसन गएर यस्ता मागहरू पुरा गर्नुपर्छ भनेर एउटा अल्टिमेटम दिएर चाहिँ चलचित्र उद्योगलाई पुनः बिउत्याउन जरुरी छ। बिस्तारै यो कोरोना हट्दै जाला, सधैँ त नरहला, अनि त्यसपछि त फेरि मान्छेले मनोरञ्जन पनि खोज्ला। त्यो वातावरण हामीले बनाउनको लागि सबै लाग्नुपर्छ। त्यसकाले हामीले एउटा मागको ड्राफ्ट तयार पार्नुपर्छ र कसरी चलचित्रलाई चलायमान गर्न सकिन्छ। यो अवस्थामा चलचित्र कर्मी सबै टाँट भएको अवस्थामा छ, 1.5 वर्षदेखि कसैको आम्दानी छैन। त्यो अवस्थालाई पुनः बिउत्याउने एउटै उपाय भनेको सरकारी अनुदान पनि हो र सरकारले त्यो गर्नुपर्छ। किनभने राज्य चलाएर बसेपछि त्यो उनीहरूको दायित्व पनि हो र विकास बोर्डले त्यसको भूमिका खेल्न सक्नुपर्छ र सङ्घ संस्थाहरू सबै मिलेर विकास बोर्ड मार्फत ती मागहरू लानुपर्छ र सरकारले चाहिँ त्यो खाले अनुदान चाहिँ दिन सक्नुपर्छ। हजुर, म गौरी दिदीसँग जोडिन चाहन्छु। गौरी दिदीले अघि एउटा चाहिँ चलचित्र उद्योगको बारेमा कुरा गर्नुहुँदा चाहिँ चलचित्रहरू यसरी बन्यो नेपालमा र एउटा फेजमा आइसकेपछि चाहिँ नेपालमा चाहिँ चर्चित नायिकाको उपनाम पाउन सफल गौरी, कृष्टि, करिश्मा, मौसमी लगायतको नामहरू चाहिँ एक समयमा चाहिँ तपाईहरु चर्चित नायिकाको रूपमा चाहिँ स्थापित हुनुभयो र यहाँहरू पछि फेरि विपना, जल, निरुता लगायतको चाहिँ नायिकाहरू थुप्रै आउनुभयो र उहाँहरू पछि पनि अब चाहिँ फेरि के अधिकारी हो, अहिले प्रियङ्का जीहरू र अरू पनि मैले नाम चाहिँ उच्चारण गर्दा धेरै नामहरू छुटेको हुनसक्छ र उहाँहरूको आउनुभयो र अब यो कोभिडको समय छ, अहिले पनि थुप्रै सपना देखेर चलचित्रमा नवप्रवेशी नायिकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आशीर्वाद पनि दिनुपर्ने अनि त्यहाँबाट मुख पनि खोल्न नपाउने जस्तो अवस्था भयो कि के भन्नुहुन्छ भने के भन्ने चाहिँ के है। अब यति बेला हो भने भन्ने यो कस्तो भने यति धेरै अब अहिलेको जेनेरेसनमा त झन् हामीले ऊ टिकटक हेऱ्यो भने थाहा हुन्छ नि है, कस्ता कस्ता हाम्रा एक्टर भाइ बहिनीहरू निस्किराख्नु भएको छ, बच्चाहरूदेखि लिएर आफ्नो भित्रदेखिको डिजायरहरू देखाउन कतिजना आतुर भइराखेका कलाकारहरू देखिराखेका छौँ हामीले। हामीसँग सेलेक्सन कति हुन्थ्यो यदि हामी स्मुथली हामी चलचित्रमा चाहिँ जान पाएको भए यति बेला, तर हामीसँग छैन, त्यो अवस्था छैन। त्यसैले अब कसरी भन्ने कि तपाईँहरूलाई स्वागत छ नेपाली सिनेमा इन्डस्ट्रीमा स्वागत छ भने यो त इन्डस्ट्री नै भन्न लाज लाग्छ। अहिले त लज्जास्पद समयमा छौँ हामी। कसरी इन्डस्ट्री भन्ने, पुरा देशको इन्डस्ट्री खतम भइराखेको छ, सिनेमा त झन् यति धराशायी भएको छ कि मान्छे घाँस बाँस कपास पछि
बल्ल सोच्ने कुरा हो नि। सिनेमा भनेको, मनोरञ्जन भनेको त 4th 5th मा आउने कुरा हो भनेपछि त्यो मान्छेको पहिलो सोच त हामी पढ्दै पर्दैनौँ। हामी त 4औँ 5औँमा पढ्न सक्छौँ, तेस्रोमा पढ्न सक्छौँ, तेस्रोमा नि पढ्दैनौँ, 4थौँमा पढ्न सक्छौँ भनेपछि त्यो अवस्थामा आउन चाहने मान्छेहरूलाई हाम्रै भविष्य यस्तो डरलाग्दो अन्यलको अवस्थामा छ, कसरी स्वागत गरौँ, कसरी के भनौँ हैन। तर अब के भन्ने, हामी पनि धैर्य गरिराखेका छौँ। मैले अघि नै भनिसकेँ, श्रमजीवीहरू हौँ, हामी सङ्घर्ष गरिराखेका थियौँ, गर्छौँ। हामी एकदमै त्यो हात उठाएर हामी ल गिभ अप गर्ने हामी पक्षमा छैन हो। म कति कुराहरूमा अशोकले भनेको कुरामा सहमत छु, शान्तिले भनेको कुरामा सहमत छु। त्यही कुरा मेरो कपी पेस्ट हो यसमा चाहिँ। अरू त्यो अगाडिको कुराहरू मेरो त्यसमा कुनै दुईटा कुरा शब्द थपेर म समयलाई बर्बादी गर्दिनँ। तर एउटा कुरा चाहिँ अब के गर्नुपर्छ भने, विकास बोर्ड जस्तो उसले त्यो विकास बोर्डले र सञ्चार यो संस्कृति जति पनि यस्ता चलचित्रसँग रिलेटेड, सिनेमासँग के अरे संस्कृतिसँग रिलेटेड जति पनि यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ, ती सबै र हामी इन्क्लुड सिनेमा क्षेत्रका पत्रकार, कलाकार, प्रड्युसर सबै मिलेर चाहिँ एउटा बृहत एउटा मिटिङ गर्नु आवश्यक छ। र यसलाई कसरी चाहिँ हामीले हातेमालो गरेर शान्तिको कुरा सापट्टि लिँदै हातेमालो गरेर चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ एउटा बृहत चाहिँ नि सम्मेलन, बृहत एउटा चाहिँ मिटिङ गरेर चाहिँ यसको निकासा चाहिँ हामीले खोज्नुपर्छ। त्यही नै हो। र अब त्यो नभइकन आउन चाहने, नयाँहरू आउन चाहने भाइ बहिनीहरूलाई ल है एकदम स्वागत छ आउनुहोस् भनेर एकदम हात फैलाएर स्वागत गर्न सक्ने अवस्था चाहिँ अहिले छैन। त धैर्य गर्नुहोस्, निकासा अवश्य निस्किन्छ चाहिँ भन्न चाहन्छु। अशोक दाइ, जस्तो अब यहाँले त रङ्गकर्मीदेखि लिएर टेलिसिरियलदेखि लिएर एउटा चाहिँ अब कलाकार, निर्माता, निर्देशक, वितरक सबै विधामा चाहिँ चलचित्र क्षेत्रमा चाहिँ काम गरिसक्नु भएको छ। अब नेपाली कथानक चलचित्रको धार चाहिँ अब परिवर्तन पनि अब अलिअलि हामीले चाहिँ पाउँछौँ। जस्तो अब चाहिँ फर्स्ट फेजको गर्दा चाहिँ एउटा चाहिँ फाइट सिन, 2टा फाइट सिन, 4वटा गाना, अनि अलिकति चाहिँ रोना धोना भयो भने एउटा चलचित्र चाहिँ अब नेपाली चलचित्र अथवा चाहिँ हिन्दी चलचित्रहरू पनि लगभग त्यस्तै हुने हो होइन। जस्तो हामी चाहिँ हिन्दी चलचित्रबाट चाहिँ प्रभावित पनि नबनौँ, किन भनेपछि हाम्रा गीतहरू पनि हिन्दी चलचित्रहरूले चाहिँ बजाएको हामीले चाहिँ त्यो भेटाएका छौँ। तर एउटा चलचित्रको फर्मुला त्यो ढङ्गको हुन्थ्यो। तर पछि चाहिँ लुट चलचित्र बनिसकेपछि र अनि केही अब चाहिँ कागबेनी चलचित्रहरू बनिसकेपछि केही धार परिवर्तन हुन थालेको भन्ने खालको पनि समीक्षाहरू भएको हो। र अब चाहिँ कस्तो धारको चलचित्र कोभिडको समयपछि एउटा चाहिँ कम लगानीमा पनि चलचित्र बनाउनु पर्ने छ। किन भन्दा चाहिँ अब चाहिँ अघि यहाँले भन्नुभएको जस्तो ठुला स्टारहरू लिएर 25 लाख 30 लाख रुपियाँ चाहिँ पे गर्ने अवस्था पनि नहोला। त्यो अवस्थामा चाहिँ कुन धारको चलचित्रहरू अबको दिनमा बन्छ होला अब यो कोभिड पछि? अहिले त अब चाहिँ यसै भन्ने अवस्था त पक्कै पनि छैन। एउटा कुरा चाहिँ के हो भने चलचित्रको कुनै धार हुँदैन। हेर्नुहोस्, चलचित्रको एउटै धार हुन्छ, त्यो हो चलचित्र होइन। त्यसको स्वरूप परिवर्तन हुन्छ समय समयमा, समय अनुसार। जस्तै हामी पनि जन्मिसकेपछि जन्मिँदा हाम्रो एउटा रूप हुन्छ, 17-18 वर्षकोमा एउटा रूप हुन्छ, 40-50 हुन थालेपछि अर्को रूप हुन्छ होइन। त्यो स्वरूप परिवर्तन हुने मात्रै हो, धार त चलचित्र नै हो होइन। त्यसकारणले अब समयले त्यो सबै कुराहरू चाहिँ समयले नै सिकाउँदै जान्छ। हामीले भन्यौँ नि, तपाईँले भने जस्तो पहिला 4वटा गीत, 5वटा फाइट के को चलन थियो। लुट आएपछि एउटा चाहिँ ठुलो परिवर्तन आयो नेपाली फिल्ममा। त्यसपछि अहिले आएर फेरि अर्को चाहिँ किसिमबाट फिल्महरू बनिरहेछ। तर बन्ने क्रम त्यही नै हो। चलचित्रको एउटै धार हो, त्यसको स्वरूप परिवर्तन हुन्छ, समय अनुसार हरेक चिजको परिवर्तन हुन्छ। एउटा रुख पनि रोपेपछि त्यो ठुलो हुन्जेलसम्म त्यसको धेरैवटा स्वरूप परिवर्तन भइसकेको हुन्छ। त्यसकारणले हाम्रो पनि स्वरूपमा चाहिँ परिवर्तन हुन्छ, त्यो हुनु पनि पर्छ। हामी समय अनुसार अपडेट हुनु पनि पर्छ होइन। त्यो हुँदै जान्छ, धार एउटै हो, चलचित्र नै हो। अब अर्को कुरो चाहिँ तपाईँले भनेको कुरोमा एउटा कुरा चाहिँ के हो भन्दाखेरि चलचित्र उद्योग कहिले पनि सकिँदैन हैन। तर त्यसलाई हामीले चाहिँ बचाउने कसरी, यो उतार चढाव त हरेक क्षेत्रमा आइरहन्छ नि। हामी सधैँभरि हामीलाई
हामी कहाँ पानी मात्रै परिरहँदैन, प्रकृतिमा पनि परिवर्तन छ होइन। पानी मात्रै परिरहँदैन, घाम पनि लाग्छ नराम्रोसँग, जाडो पनि हुन्छ त्यत्तिकै, भुइँचालो पनि आउँछ होइन, आधी बेरी तुफान पनि आउँछ, बाढ पनि आउँछ। त्यो त त्यो चिजहरूले हामीलाई त असर गरिरहेको हुन्छ नि। सामान्य हावाले हामीलाई फाइदा दिइरहेको हुन्छ, तर आधी बेरी तुफानै आयो भने त्यसले हामीलाई असर गरिरहेको हुन्छ। सामान्य पानी पर्यो भने त्यसले हामीलाई फाइदा गरिरहेको हुन्छ। अत्याधिक बारिस वर्षा भयो भने त्यसले बाढले तहस नहस गरिरहेको हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब अहिले यसलाई हामीले यो एउटा महामारीलाई हामीले एउटा चाहिँ डिजास्टरको रूपमा लियौँ, यो एउटा चाहिँ भूकम्पको रूपमा लियौँ यसलाई, अथवा बाढको रूपमा लियौँ, एउटा ठुलो सुनामी आएको रूपमा लियौँ होइन। तर त्यसपछिको अवस्थाबाट हामी कसरी सम्हालिने भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै बाढ आएर एउटा चाहिँ गाउँ नै बगायो भने अब त्यो बगिसकेको गाउँलाई पुनर्स्थापित गर्नलाई हामीले फर्दर के सोच्नु पर्यो भन्दाखेरि अब अर्को वर्ष फेरि पानी पर्यो भने यो बाढ आउन सक्छ भनेर त्यो खोलालाई हामीले कसरी चाहिँ उसको बाटोमा चाहिँ लाने, त्यसको निम्ति के चाहिँ पूर्वाधारहरू तयार गर्नुपर्छ, त्यहाँनिर चाहिँ पर्खाल लाउनु पर्ने हो कि त्यहाँनिर चाहिँ जालीको ढुङ्गा जालीको चाहिँ वाल लाउनु पर्ने हो कि, ताकि अर्को वर्ष यसले पानी बाढ आयो भने पनि त्यो आफ्नो बाटोमै बगोस्, यो यतातिर नजाओस् भन्ने। अब त्यो दायित्व भनेको चाहिँ त्यो गाउँमा बस्ने मान्छेको पनि हुन्छ भने राज्यको पनि हुन्छ। गाउँमा बस्ने मान्छेले पनि आफ्नो सुरक्षित सोच्नुपर्छ र राज्यले पनि त्यो खोलालाई सही बाटोमा लानको लागि त्यहाँनिर डेभलप गर्ने इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ है। त्यस्तै अब सिनेमामा पनि अहिले यसपालि बाढ आएको छ, बाढ पनि एकदमै ठुलो यो समुद्री छाल आएको छ होइन। अब यसलाई सुधार्नको निम्ति मैले अघि नै भने सरकारले केही पोलिसी नीतिगत रूपमा सर्ट टर्म र लङ टर्मको पोलिसी ल्याउनुपर्छ र हामी चलचित्र कर्मीहरूले पनि एउटा चाहिँ कन्सोर्टियमको अवधारणामा, पार्टनरसिपको अवधारणामा चलचित्रलाई चाहिँ, किन चलचित्र भोलि निर्माण भएन भने त यसको असर त धेरै लामो पर्छ नि त। त्यो कलाकारदेखि प्राविधिकदेखि लिएर अब यस्तो पर्छ। अब एउटा समय आएको थियो त्यस्तो, त्यति बेला धेरै कलाकार प्राविधिकहरू पलायन हुनु पर्यो। त्यो आयो एउटा समय, त्यो चलचित्र एकदमै चल्दै नचल्ने स्थिति आयो, किनभने दर्शकले चाहिरहेको एउटा कुरा थियो, हामी एउटा ट्र्याकमा गइरहेको थियौँ, त्यस कारणले हलमा सिनेमा हेर्न मान्छे आइरहेको थिएन। हामीले त्यो कुरो बुझेनौँ होइन, सिनेमा हलले पनि त्यो कुरो बुझेन कि जहिले पनि त्यही त्यो चाहिँ पिसाब गनाउने मुत गनाउने त्यो हलमै हामी सीमित भयौँ। तर एउटा आयो, हलमा पनि एउटा परिवर्तन ल्यायो, सिनेमामा पनि एउटा परिवर्तन आयो, अनि त्यसपछि फेरि दर्शकलाई हामीले सिनेमा हलसम्म ल्याउन सक्यौँ हो। त्यस कारणले यो स्थितिलाई पनि हामीले त्यही रूपमा लिनुपर्छ र हामीले सरकारलाई घचघचाउने कुरो, सरकारलाई दबाब दिने कुरो स्ट्रङली दिनुपर्छ। सबभन्दा ठुलो दायित्व राज्यकै हो। त्यसपछि आएर हामी क्षेत्रमा काम गर्नेहरूको दायित्व छ, जुन दायित्व हामीले पनि पुरा गर्नुपर्छ। त्यसरी हामी गयौँ भने चाहिँ यो महामारी पछिको चाहिँ चलचित्र उद्योगलाई हामी सम्हाल्न सक्छौँ। हजुर, म अशोक दाइसँग फेरि जोडिनेछु। शान्ति दाइ, जस्तो अब चाहिँ नेपालमा चलचित्र उद्योगको कुरा गर्दा चाहिँ एउटा क्राइसिस समय भनेको द्वन्द्वकालको समय देखियो, जुन समयमा चाहिँ धेरै अब चाहिँ यहाँ चर्चा भइसकेको छ। एउटा चाहिँ धेरै कलाकारदेखि लिएर प्राविधिकदेखि लिएर सिनेकर्मीहरू चाहिँ धेरै पलायन भएको अवस्था यथार्थ हो र अब यो कोभिडले गर्दा पनि त्यो अवस्था सिर्जना हुन सक्छ भन्ने कुराहरू चाहिँ त्यो सम्भावना पनि देखिन्छ। किन भन्दा अहिले चाहिँ सबै चलचित्रहरू नबनेको अवस्था, सबैजना अब चाहिँ चलचित्र कर्मीहरू चाहिँ बेरोजगार भएको अवस्था यो यथार्थ चित्रण हो। यो समयमा जस्तो अब चाहिँ कोभिड पछि चलचित्र उद्योगले चाहिँ एकाएक फेरि अब चाहिँ एउटा ट्र्याक मात्र अघि बढ्छ भन्ने पनि होइन। यो समयमा जुन चाहिँ अब चाहिँ यहाँ चलचित्र पत्रकार सङ्घको अध्यक्ष हुँदा चाहिँ पोखरामा चाहिँ नेपाली मनमा नेपाली सिनेमा एउटा नारा दिएर एउटा चाहिँ ठुलो वर्कसप गर्नुभएको थियो र त्यो चलचित्र महोत्सव चाहिँ 3 दिने थियो
3 दिने थियो र त्यसमा चाहिँ भाग्यवश अब चाहिँ म पनि त्यसमा चाहिँ एउटा कार्य समितिमा भएको कारणले गर्दा सहभागी भएर त्यो कार्यक्रममा प्रत्यक्ष सहभागी नै थिएँ। त्यो खालको कार्यक्रम चाहिँ पछिल्लो समयमा चाहिँ यस्ता खालका वर्कसपहरू, यस्ता खालका ठुला महोत्सवहरू एउटा चाहिँ भएको छैन। अब को यो चाहिँ कोभिड पछि त्यस्ता कार्यशालाहरू, त्यस्ता गोष्ठीहरूको आवश्यक हुन सक्छ। यसमा यहाँको धारणा के छ? र त्यो चलचित्र पत्रकार सङ्घले गरेको चलचित्र महोत्सवको बारेलाई पनि जोडेर थोरै कुरा राख्नको लागि म अनुरोध गर्छु शान्ति दाइ। होइन, यो कस्तो भने सबभन्दा पहिला यो पलायन हुन्छ कि हुँदैन, कसरी उठाउने भन्ने कुरामै जाउँ होइन। पलायन त भइसक्यो, धेरै मान्छेहरू वैकल्पिक रोजगारीमा पनि जानुभएको छ। भलै अहिले कुनै पनि रोजगारी स्पष्टसँग अगाडि आउन सक्ने अवस्था छैन, तर पनि गत वर्षको लकडाउन र यो लकडाउनको बिचमा पनि केही समय खुल्यो। त्यही अवस्थामा पनि धेरै चलचित्र कर्मीहरू वैकल्पिक रोजगारीका लागि धेरै जानुभएको छ। त्यो हाम्रो रेकर्डमा रहेको पनि छ। त्यसले गर्दाखेरि अब फेरि उनीहरूलाई फर्काउन अथवा नयाँ तरिकाले चलचित्र उद्योगलाई लिएर आउन त्यसका धेरै सङ्घर्ष गर्नुपर्ने कुराहरू छँदैछन्। त्यसमा हामी चलचित्र कर्मीले सबैभन्दा बढी खटिनुपर्ने अवस्था छ। चलचित्र महोत्सवहरू भन्ने कुरा अथवा चलचित्रका कुनै पनि गतिविधिहरू भनेको चलचित्रलाई प्रमोसन गर्न गरिने चिजहरू, चलचित्र उद्योगलाई नै प्रमोसन गर्नको लागि त्यस्ता चिजहरू गरिन्छन्। हामीले त्यतिखेर पनि त्यही कन्सेप्टमा गरेका हौँ। त्यतिखेर युद्धले गर्दाखेरि देश अलिकति अथवा देश थिलो त त्यो नै चलचित्र उद्योग झन् महाथिलो बन्न पुगेको थियो। त्यो अवस्थामा हामीले चलचित्र कर्मीलाई कमसेकम उत्साह दिउँ भनेर झाँकीहरूदेखि लिएर जुलुसहरू गर्ने जस्तो, प्रभात फेरी जस्तो चिजहरू गर्नेदेखि लिएर गरेका थियौँ। र त्यो भोलि पनि आवश्यक पर्न सक्छ, किनभने हामीले चलचित्र कर्मीलाई चलचित्र छ, हामी यस्तो खालको चलचित्र बनाइरहेछौँ, हामी फेरि यो तरिकाले आइरहेका छौँ भन्ने कुरो जानकारी दिनलाई त्यस्ता खालका गतिविधिहरू चाहिन्छ। गतिविधि भनेको चलचित्र उद्योगलाई चलायमान बनाउने चिज हो। चलचित्र उद्योग चलायमान जबसम्म भइरहन्छ त्यसले गर्दा चलचित्र बन्ने वातावरण बन्छ, दर्शक आकर्षित हुने वातावरण बन्छ र दर्शकहरू आउन अलिकति सहज हुन्छ भनेर गर्ने एउटा ब्रिजको काम गर्ने हो त्यस्ता गतिविधिले। त्यो क्रम भोलि पनि गर्नुपर्छ र गरिन्छ पनि। हजुर, अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। गौरी दिदी, अब जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ? जाँदा जाँदै यही भन्न चाहन्छु कि यो महामारीमा हामीले अलिकति धैर्यताका साथ आफूलाई एकदम संयम भएर यसको निकासहरू खोज्नेतिर लागौँ। किनभने अब यो सधैँ यस्तै हुन्छ भनेर हातमा हात राखेर बस्ने समय पनि छैन। जस्तो अशोकले भन्यो, हामी सरकारसँग कुन रूपमा चाहिँ हामी कसरी अगाडि बढ्ने, सरकारलाई कसरी घचघच्याउने बारे चाहिँ हामी चिन्तन मनन गरिरहेका छौँ भनेर। त्यसै गरेर अब उहाँहरू जस्तो निर्माता निर्देशकहरूले पनि विभिन्न कलाकारहरूलाई पनि समेटेर विकास बोर्ड मार्फत अब जस्तो शान्ति जस्तो पत्रकारिताको क्षेत्रका भाइहरू बहिनीहरूलाई सबैलाई समेटेर एउटा चाहिँ मिटिङ राखेर हामी यो पेन्डेमिकबाट कसरी निस्किने र अब अहिले त अर्को कुरा मैले सुरुमा पनि भनेको थिएँ कि हामीलाई अब एउटा यहाँ आर्थिक मात्रै होइन, यहाँ त हामी मानसिक रोगी पनि बन्दैछौँ होइन। यो हामीलाई त काउन्सिलिङको पनि आवश्यकता पर्न थालिसकेको छ। सिनेमा क्षेत्रको मान्छे मात्रै होइन, विभिन्न क्षेत्रका मान्छेहरू, विभिन्न हरेक नेपालीहरूलाई त्यो अवस्था आइसकेको छ। त्यो अवस्थाबाट पनि कसरी निकाल्ने, हामी पनि कसरी निस्किने भन्ने कुरामा पनि सरसल्लाह हुन चाहिँ आवश्यक छ जस्तो लागिराखेको छ। सो यो बारेमा सोचौँ सबैजना भएर र अलिकति धैर्यताका साथ यो कुरालाई अगाडि लिएर जाउँ, यही नै भन्न चाहन्छु। अशोक दाइ, जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा भन्ने कुराहरू त अघि नै सबै भनिसकिहाले होइन। अब हामीले अहिले गौरीले भने जस्तो यही नै हो। हामीले सबैले पत्रकार, चलचित्र पत्रकार, कलाकार, प्राविधिकहरू, निर्माता, निर्देशक, हलवाला, यो वितरक, सबै हामीले टोटल इन्डस्ट्रीसँग रिलेटेड मान्छेहरूको चाहिँ एउटा ठुलो दबाब सरकारलाई हुनैपर्छ। त्यो नभइकन सरकारले केही गर्नेवाला छैन। त्यो बजेटमा हामीले देखिसक्यौँ। र बजेटको एउटा कुरा के छ भन्दाखेरि नेपालको संविधान अनुसार बजेट भनेको साउन 1 गतेबाट लागू हुने हो होइन। अहिले हामीसँग अझै 1.5 महिनाको समय बाँकी छ। मैले त्यही भएर मेरो स्ट्याटसमा पनि त्यो कुरा लेखिरहेको छु। अनि त्यो 1.5 महिनाको समय बाँकी छ। अहिले सरकारले त्यो बजेटलाई अद्यावधिक गर्न सक्छ, परिवर्तन गर्न सक्छ। अहिले त झन् मजाले किन गर्न सक्छ भने अहिले संसद पनि छैन। संसद हुँदा चाहिँ संसदमा छलफल हुनुपर्छ। संसदमा छलफल भएपछि त्यहाँ विभिन्न कुराहरू आउन सक्थ्यो होला। तर अहिले चाहिँ मात्र सरकारले चाह्यो भने जे पनि हुन सक्छ, किनभने बजेट अध्यादेश मार्फत आएको हो।
संसदमा गएर त्यसलाई छलफल गर्नु पर्दैन। त्यस कारणले हामीले अहिले एकदमै जोड गरिरहेका छौँ सरकारलाई। अब फेरि आइतबार सोमबारतिर फेरि अर्थमन्त्रीसँग भेट्ने चाहिँ टाइम मिल्दैछ। अब हामीले चाहिँ अहिले हो परिवर्तन गरिदिइहाल, किनभने अर्को वर्ष हामीले कुर्ने अवस्थामा छैन। यदि सरकारको यो पोलिसी आयो भने भोलि स्थिति सामान्य हुने बित्तिकै उद्योगले अलिकति गति लिन थालिहाल्छ, होइन भने स्थिति सामान्य भएपछि पनि गति लिनलाई वर्षौँ लाग्न सक्छ, होइन। त्यस कारणले गर्दाखेरि यसमा हामी सबै लाग्नुपर्छ, हामी कोअर्डिनेट गरौँला सबैसँग। शान्ति दाइ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ? जाँदा भन्ने कुरो केही पनि छैन, होइन। धेरै मान्छे गइसके, होइन। त्यही नै दुःखको कुरा हो, होइन। अब त्यस्तो अवस्था छ। अब पहिले कोरोना पार लागोस्, होइन, कोरोना निपार लाग्ने अवस्था छ। अशोकजीहरूले नेतृत्व गरिरहनु भएकै छ। चलचित्र उद्योगमा यो हुनुपर्छ, त्यो हुनुपर्छ, यस्ता खालका मागहरू हाम्रो सम्बोधन गरिनु पर्यो भनेर उहाँहरू जुन नेतृत्व गरिरहनु भएको छ त्यसप्रति पुरा समर्थन छ। र त्यसरी अब हामी अब यो कोरोनाको पार अवधि गरेपछि एक किसिमको चाहिँ हातेमालो गरेर हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ, त्यही नै भन्छ। आदरणीय दर्शकबिन, आज हामीले चर्चा गऱ्यौँ चलचित्र क्षेत्रमा, चलचित्र उद्योगमा कोभिडले पारेको प्रभावको बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र नेपाल सरकारले के कस्ता नीतिहरू बनायो भने चलचित्र उद्योग अगाडि बढ्न सक्छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। यसको लागि आज हामीसँग हुनुहुन्थ्यो अशोक शर्मा, यसै गरेर शान्तिप्रिय र गौरी मल्ल दिदी। यहाँहरू तिनैजनालाई विशेष धन्यवाद दिँदै कार्यक्रम पानोरमा सोबाट म श्याम टन्डुका बिदा चाहन्छु। नमस्कार।